उसमा अनुभूति हुन्छ, अनुभव हुन्छ। म अविनाशी रहेछु, म नित्य रहेछु, एक रस रहेछु। मर्ने भनेको यो शरीर मात्र रहेछ। यहाँ प्रश्न गर्नुभयो सृष्टिको विषयमा महाराज परीक्षितले। सुखदेव स्वामीले बताउन लाग्नुभयो सृष्टिको प्रारम्भमा जुन कुरा नारदजीले ब्रह्माजीलाई सोध्नु भएको थियो आफ्नो पितालाई, ब्रह्माजीले तपस्या गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो। जो अवस्था देखेर नारदजीले सोध्नुभयो भगवान हे पिताजी, हजुर त सृष्टिकर्ता हुनुहुन्छ, हजुरभन्दा ठुलो को छ र हजुरले कसको ध्यान गर्दै हुनुहुन्छ? को छ हजुरभन्दा माथि? मेरो दृष्टिमा त हजुर नै सर्वोपरि हुनुहुन्छ। ब्रह्माजीले बताउनु हो हे बाबु नारद, म सर्वोपरि छैन, म कसैको अधीनमा छु। ब्रह्मको अधीनमा यो सराचर जगत रहेको छ, हामी पनि उनैको अधीनमा छौं। जब पूर्ण ब्रह्म परमात्माले विचार गर्नुभयो प्रलय पश्चात केही छैन, यहाँ सर्वत्र जला, केही नभएको अवस्थामा भगवानले विचार गर्नु हो एको हम बहुश्यामा। अब सृष्टिको विस्तार गर्नु पर्यो, धेरै हुनु पर्यो, अहिले म मात्र छु। त्यसपछि भगवान नारायण जलमा शयन गर्नुभयो। नारः आप इति प्रोक्तः तस्मिन् शयने ततः नारायण इति उक्तम्। भगवान विष्णु जलमा शयन गर्नुभयो। नारः भनेको पानी हो, जल। नारः आपः बारी, जल भनेको पानी हो। भगवान विष्णु पानीमा जलमा शयन गर्नुभएको हुनाले नारायण। तर उहाँले सृष्टिको लागि चिन्तन गर्नुभयो र आफ्नो नाभिमा कमलको पुष्प उत्पत्ति गराउनु हो। त्यो कमल पुष्पमा चतुर्मुखी ब्रह्माजीलाई उत्पत्ति गराउनु हो। ब्रह्माजीको उत्पत्ति भयो। कहीं कतै केही देखिँदैन, सर्वत्र जलामय छ। अब मलाई कसले सृष्टि गरे? मैले के गर्नुपर्ने हो? म कहाँ जानुपर्ने हो? उहाँ चिन्तामा रहनु, के गर्ने कसो गर्ने दुविधामा रहनु हो। त्यहाँ आकाशवाणी भयो। व्यञ्जन वर्णको 16 र 21औं अक्षर, कख गघ को अक्षर, तप तप, यो दुईटा अक्षरले युक्त भएको शब्द उहाँले सुन्नुभयो र विचार गर्नुभयो। मलाई तपस्या गर्नु भन्नुभएको रहेछ भनेर बुझेर उहाँले 100 वर्षसम्म तपस्या गर्नुभयो। भगवान ब्रह्माजीले भगवान नारायण जलमाथि नारायणको नाभिमा कमल पुष्पमा ब्रह्माजी ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। Kamalayma, Viष्णु सुते जलैमा
बस भगवानको 100 वर्ष तपस्या गर्नुभयो। भगवान विष्णुले बोलाउनु हो, ब्रह्माजी उठ्नुहोस्, जाग्नुहोस्, हजुरको तपस्या पूरा भयो भनेर उठाउनु भयो। हात जोडेर प्रार्थना गर्नुभयो ब्रह्माजीले भगवान नारायणको। तदर्श तत्र खिल सात्वतां पतिम श्रेय पतिम यज्ञ पतिम जगतपति। दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो र भगवान नारायणले ज्ञान दिनुभयो ब्रह्माजीलाई। मैले नै सृष्टि सञ्चालनको लागि हजुरको उत्पत्ति गरेको हुँ ब्रह्माजी, अब सृष्टि कार्यलाई अगाडि बढाउनुहोस्। सृष्टिलाई विस्तार गर्नु छ, यी कार्यलाई हजुरले आत्मसात गरेर अगाडि बढ्नुहोस् भनेर आज्ञा दिनुभयो। ब्रह्माजीले हात जोडेर प्रार्थना गर्नुभयो, भगवान सदा सर्वदा हजुरको आशीर्वाद, हजुरको अनुकम्पा ममा बर्सिरहोस्। सृष्टि कार्य गरेको अभिमान मलाई कदापि नआओस्। मैले हजुरको चरणको स्मरण गर्न पाइराखौँ, चिन्तन गर्न पाऊँ, यही मलाई आशीर्वाद दिनुहोस्, वरदान दिनुहोस्। स्तुति बिन्ती गर्नु। प्रजा विसर्गे विभजामि भो जनम, म विस्तार त गर्छु, अभिमान कदापि नहोस्, अहङ्कारले कदापि दुःख नदियोस्। सदा सर्वदा हजुरको चिन्तन गरेर हजुरको चरणको स्मरण गरेर बस्न पाऊँ भने स्तुति बिन्ती गर्नुभयो। यही अवस्थामा भगवान विष्णुले नारायणले ज्ञान दिनुभयो, जसलाई चतुश्लोकी भागवत भनिन्छ। सोही ज्ञान सुखदेव स्वामी महाराज परीक्षितलाई दिँदै हुनुहुन्छ। ज्ञानम परम गुह्यम यद विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाण गरितम मया यावानहं यथा भाव यद्रोपगुण कर्मकः तथैव तत्त्वविज्ञानम् मस्तुते मदनाङ्गः। ब्रह्माजी सावधान भएर श्रवण गर्नुहोस्, म हजुरलाई परम ज्ञान दिन्छु भन्नु। कस्तो ज्ञान भन्दा परम गुह्यम ज्ञानम ग्रहण गर्नुहोस् ब्रह्माजी, म हजुरलाई अत्यन्त गोप्यमा पनि गोप्य परम ज्ञान दिँदैछु। त्यो ज्ञान कस्तो छ भन्दा विज्ञान समन्वितम, विज्ञानले युक्त भएको ज्ञान। ध्यान दिने कुरा छ यहाँ, विज्ञानले युक्त भएको जो गुह्य ज्ञान हो म हजुरलाई दिँदैछु। सावधान भएर ग्रहण गर्नुहोस्। के हो त ज्ञान अनि विज्ञान? हामी आज विज्ञान विज्ञान भनेर चित्कार गरिरहेका छौँ। हो चाहिँ के हो त विज्ञान? शास्त्रले चिन्तन तपस्याबाट प्राप्त गरेको ज्ञानलाई प्राकृतिकको रूपमा प्रस्तुति गर्नु, स्फुटन गराउनु, दृश्य रूपमा स्थापित गराउनु नै विज्ञान हो। कुनै हाउगुजी विज्ञान होइन। प्राप्त भएको ज्ञानलाई अनुभवमा उतार्नु नै विज्ञान हो। विशेषण ज्ञान यति विज्ञान भने यसको अर्थ हुन्छ विशेष रूपले जुन पदार्थको अनुभव भएको छ त्यसलाई भनिन्छ विज्ञान। अनुभव नभइकन त्यसको उत्पत्ति गराउन सकिँदैन। जानेको वस्तुलाई दृश्य रूपमा परिणत गराउनु नै विज्ञान हो। रहस्यले युक्त भएको यसको अङ्गले परिपूर्ण भएको ज्ञान दिन्छु म हजुरलाई। सावधान भएर श्रवण गर्नुहोस्। अमेवा चमेवाग्रे नान्यद् यत्
सदसत्पर पश्चादहं यदि तच्च यो वशिष्येत स्वस्म्यहम्। अहम एव अग्रे, अग्रे भनेको अगाडि। कस्तो अगाडि भन्दा सृष्टि प्रारम्भ हुनुभन्दा अगाडि पूर्वको समयमा अहम एव, अहम भनेको म, एव भनेको नै, सृष्टि हुनुभन्दा पूर्व पनि मै थिएँ। सृष्टि विस्तार हुनुभन्दा पहिला रहनेवाला पनि मै हुँ। न अन्यत अरू कुनै चीज वस्तुहरू छैनन्, सत्य या असत। म भन्दा भिन्न अर्को सतवाला पनि छैन, असतवाला पनि छैन, केवल एकमात्र मै हुँ। र सृष्टि भएको छ अहिले, यस सृष्टिमा मै छु, सृष्टिमा रहनेवाला पनि मै हुँ। जब यो सृष्टि प्रलयमा परिणत हुन्छ, बिलाउँछ, त्यसपछि रहनेवाला पनि मै हुँ। हेर्नुहोस् है, तीनवटा अवस्था यहाँ जनाउनु भयो। यसलाई मान्नुहोस् एक किसिमबाट भूत, वर्तमान र भविष्य। पश्चात यत् एतत् अवशिष्येत सः अपि अहम एव। सृष्टि विलय पश्चात रहनेवाला पनि मै हुँ। सृष्टि हुनुभन्दा पूर्व मै थिएँ, सृष्टि हुँदा पनि छु। सृष्टि नष्ट भएर जान्छ, विलय भएर जान्छ, म कहिल्यै विलय हुँदिन, रहनेवाला पनि मै हुँ। त्यसैले के भनिन्छ? अविनाशी न विनाशी इति अविनाशी। हामी के हौ? विनाशी हौ। यो शरीर विनाशी हो, आत्मा के हो? अविनाशी हो। त्यो आत्मा कहाँबाट आयो त फेरि चिनाउनु पर्यो नि। हजुर कहाँबाट पुराण सुन्न आउनुभयो भनेर कसैलाई सोध्नुभयो भने म हो त्यहाँबाट, फलानु ठाउँबाट, यहाँबाट, त्यहाँबाट भनेर हामी चिनाइदिन्छौँ नि आफू आएको। अन्त आत्माको ठेगान चाहिँ कहाँ हो त? उसो भए यो मूढ शरीर त फलानुको घरबाट आयो। आत्मा कहाँबाट आयो भन्दा परमात्माबाट आयो। अनि त्यो परमात्मा कहाँ छ त उसो भए भन्दा माथि छ, जसलाई उसले सञ्चालन गरिराखेको छ। उनी पूर्ण ब्रह्म परमात्माको अधीनमा जो विश्व ब्रह्माण्ड चलिराखेको छ, अडेको छ। ऋतेर्धम यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो यथा तमः। यहाँ आभास र तमको कारणले जीवहरू संसारमा डुबिरहेका छन्, भड्किरहेका छन्। तमह भनेको एउटा अन्धकार हो। के गर्छ यसै भन्दा ईश्वरको नजिकमा जान दिँदैन। ईश्वर नजिकै छ, देख्न दिँदैन, पर्दाले ढाकेको छ। अब अँध्यारो भयो, यहाँ बत्ती छैन भने हाम्रो नजिक अगाडि के छ त्यो हामीलाई पत्तो हुँदैन। यो बाहिरी भौतिक आँखाले पनि देख्न सकेन। त्यसै गरी विवेकको दृष्टिले पनि यदि तम अन्धकारले ढाकेको छ उसलाई भने देख्न सक्दैन, जान्न सक्दैन। आभास भनेको यस्तो हो कि जस्तो मलाई लागेको थियो, यस्तो आभास भएको थियो भनिन्छ नि। कता कता त्यो अनुभूतिमा आउने कुरा हो। हृदय आभास भनेको नभएकोलाई देख्नु, जो छैन, जो थिएन, यो चाहिँ हो कि जस्तो मलाई लाग्यो, पक्कै हो भन्ने। अब तमह भनेको अन्धकार, जो हो उसलाई देखेन, यो होइन रहेछ, छैन भनिदियो। भएकोलाई नदेख्नु तमह, नभएकोलाई देख्नु आभास। यही दुईटा चीजमा संसार भड्किएको छ, डुबेको छ। भएकोलाई चाहिँ यही हो भनेर समाउन सक्दैन, जो छैन थिएन त्यसलाई चाहिँ समाउँछ।
यसै भनिन्छ माया। यही हो रे माया। माया यसलाई भनिन्छ हुनेलाई नचिन्ने, नहुनेलाई चिनेको अभिनय गर्ने। जो आत्मा अविनाशी हो उसलाई जानेको छैन। के भन्छ त भन्दा यो शरीर नै आत्मा हो, म त मर्नेवाला रहेछ भनेर उसले के गरिदियो त भन्दा यो जीवलाई, जीवात्मालाई पनि मर्नेवाला बनाइदियो। अमृत लगेर विषको कुवामा मिसाइदियो। यसलाई भनिन्छ मायाको नृत्यमा डुबेको जी। माया के हो त यहाँ भन्नु हो भगवानले? माया भनेको एउटा नर्तकी हो जो संसारमा नाच्ने मजासित। अब त्यसको नाच हेरेर प्राणीहरू, जीवहरू मस्त रहन्छन्। आहा कति राम्रो रहेछ। मायाले यस्तै भुलाइदिन्छ अरे। फालन ठाउँमा गएको, पुराण सुन्न गएको, कति मिठो प्रसाद खिलाएको अघि साह्रै मिठो हुँदो रहेछ। अब अर्को ठाउँ लाग्यो भने छुट्याउनु हुँदो रहन्छ भन्ने स्वाद बसाइदिन्छ। ससुराल गएको ज्वाइँलाई ठुलै सम्मान मिल्यो। हट, ज्वाइँ भन्नु त साह्रो गर्व ठुलो कुरा पो रहेछ। यसो ठुलो सम्मान पो मिल्दो रहेछ। यस्ता वस्तुहरूमा लागेर मायाको इसारामा मानौ हामी जीव मायाको कठपुतली बनिरहेका छौँ। जहाँ नचाउँछ उतै नाचिरहेका छौँ। यसलाई छुटाउनु के गर्ने त? उसो भए यो माया भने के हो त भन्दा भगवानको सेविका हो। भगवानको सेविका हो। मानौ मन्त्रीलाई भेट्नु पर्यो भने पहिला सल्लाह गर्नुपर्छ उसको पिएलाई, होइन? उसँग कुरा नगरी कहाँ छ, के गर्छ, कसो गर्छ, कसरी भेट्ने, कहाँ जाने पत्तो हुँदैन। पहिला उसँग सल्लाह गर्नुपर्ने। चिने छैन, जाने छैन, पहिला उसको सेवकसँग सम्पर्क बढ्छ, संयोग हुन्छ। अनि उसको सहयोगले हामी मन्त्रीसम्म पुग्दछौँ, उसको मालिकसम्म पुग्छौँ। माया भनेको भगवान नारायणको सेविका हो। यही मायालाई साथमा लिएर भगवानले सृष्टि रचना गर्नु भएको। बिना माया सृष्टि हुँदैन, बिना अहङ्कार सृष्टि हुँदैन, सत्व रज तम 3 गुण बिना सृष्टि हुँदैन, र शक्ति बिना पनि सृष्टि हुँदैन। त्यसैले सबै कुरा हामीमा छ। अब के गर्ने त? यदि मालिकलाई चिनिएको छ, मन्त्रीलाई चिनिएको छ भने त्यो सेवकको आवश्यकता पर्दैन अरे। जसको सिधै कनेक्सन छ भने ऊ आफै जान सक्छ। अब कोटेश्वर महादेव मन्दिर कहाँ हो भन्ने थाहा हुने व्यक्तिलाई ऊ राति पनि हिँड्न सक्छ, दिनमा पनि हिँड्न सक्छ। ऊ जसरी जहाँबाट पनि आउन सक्छ। जसलाई थाहा छैन दिउँसो झलझलाकार सूर्य उदय राख्नु भएको छ, ऊ बाटो अलमल्ली राखेको हुन्छ। छेक्यो केले त भन्दा त्यहाँ भ्रम भएको ज्ञान भएन नि, यसले उसलाई छेकी राखेको छ। भक्तवत्सल भगवानको, गौरी शङ्कर भगवानको, भागवत भगवानको जय हो। अब के गर्ने त भगवान भन्दा मायालाई उल्टाइदिने अरे। मायालाई उल्टाउँदा के हुन्छ? या मा, या भनेको संस्कृतमा जुन, मा भनेको निषेधवाचक, न मा संस्कृतवाचकमा होइन छैन भन्ने अर्थ जनाउँछ। हेर्नुहोस्, जुन चिज छँदै छैन हो त्यो चिजको पछि लागेर हामी नाचिरह्यौँ, डुली राख्यौँ। त्यसैले भएकोलाई देख्या छैन, नभएकोलाई समय राख्या छ। मूल जरो समाउनु पर्नेमा बोक्रा नै पूर्ण हो, त्यो छाला नै यसको मूर्त रूप हो, पूर्ण रूप हो भनेर यसलाई समाउनु जस्तै मायाले यी संसारमा घुमाइराखेको छ। यी माया मेरै अधीनमा चलेकी छिन्, मेरो इसारामा उनले काम गर्छिन्। तर म चाहिँ
त्यहाँ भन्दा पनि माथि छु। जसरी पानीमा डुङ्गा तैरन्छ त्योभन्दा माथि छु। जसरी हिलोबाट कमलको पुष्प हिलोलाई र जललाई भेदन गरेर बाहिर निस्कन्छ। पद्मपत्र मिवाम भसा कमल पुष्प हिलोलाई छेडेर पानीलाई भेदन गरेर बाहिर निस्कन्छ। आनन्दसँग दिद फकाएर खिल्दछ। उसलाई न हिलो लागेको छ न जलमा डुबेको छ। हेर्नुहोस् भगवान चराचर जगतमा पनि व्याप्त हुनुहुन्छ, कण कणमा पनि प्रविष्ट हुनुहुन्छ र योभन्दा भिन्न पनि हुनुहुन्छ। यहाँ आवरणमा ढाकिनु भएको छैन। यथा महान्ति भूतानि भूतेषु च वचेष्वनु प्रवेशान्य प्रवेशानि तथा तेषु न तेष्वहम्। सम्पूर्ण भूत प्राणीहरूमा म व्याप्त रहेको छु, म भिन्न यो जगतै छैन, यो जगत नै मै हुँ, जगत नै भगवान हुनुहुन्छ भनेर हामीले हिजै सुनेका छौँ। यो चराचर जगत जति देखिएको छ, पहाड नदी नाला वृक्ष लता पहारा, यी सबै भगवानको स्थूल रूप हो भनेर हामीले सुनेका छौँ। चराचर जगतमा नै प्रभु व्याप्त हुनुहुन्छ। यदि प्रविष्ट हुँदा हुँदै पनि म चाहिँ अप्रविष्ट छु भनेको भिन्न छु। अब हामी यहाँ छौँ भने घरमा छैनौँ, घरमा भयौँ भने यहाँ हुँदैनौँ, यही अपूर्ण। त्यसैले भगवानलाई भनिन्छ पूर्ण पूर्णमिदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। एउटा घडामा जल भरि थियो। अब हामीले यहाँ जल चाहियो दिनुहोस् त भन्दाखेरि निकालियो। निकाल्दाखेरि के हो त्यो? जतिको तति छ कि छैन त भन्दा छैन, घट्यो। फेरि निकालौँ, फेरि घट्छ, फेरि निकालो, फेरि घट्छ। समुद्रको जल घट्छ कि बढ्छ त? समुद्र कहिले घट्दैन, कहिले बढ्दैन। समुद्रमा भेल जाओस्, चैत वैशाखको खडेरी आओस्, 11 रहन्छ अरे। यसलाई भनिन्छ परिपूर्णतम। 24 गुरुमा हामी सुनौला समुद्रको लक्षण। भक्तवत्सल भगवानको जय हो। भगवान के हुनुहुन्छ? पूर्णमदः अतः पूर्ण ब्रह्म परमात्मा पूर्णम एव, पूर्ण नै हुनुहुन्छ। अनि यो चराचर जगत उहाँ नै हुनुहुन्छ भनेपछि त खोटिनु पर्यो नि त, घट्नु पर्ने नि, तर घटेको छैन। पूर्णम इदम, चराचर जगत सृष्टि पनि गर्नु हो, सृष्टिमा पनि व्याप्त हुनुहुन्छ, तथापि उहाँ पूर्ण नै हुनुहुन्छ। पूर्णबाट निकाल्दाखेरि पूर्ण नै रहन्छ। घडाको जल अपूर्ण, घडा अपूर्ण, हामी अपूर्ण। त्यसैले यहाँ आयो त्यहाँ खाली, त्यहाँ गयो त्यहाँ खाली। हामी दुई ठाउँमा रहन सक्दैनौँ, रहन्छौँ त एकै ठाउँमा। भगवान यहाँ पनि र त्यहाँ पनि। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामालाकुले विष्णु सर्वम विष्णुमयम जगत भनेर गुरुहरूले सङ्कल्प पढ्नुभन्दा अगाडि पनि पढ्नुहुन्छ यो श्लोक। हजुरको घरमा प्रायश्चित गोदान गर्नुभन्दा अगाडि यो श्लोक पढ्नुहुन्छ। हेर्नुहोस् त, यति महत्त्वपूर्ण मन्त्र हो यो। जले विष्णु, जलमा पनि भगवान, स्थले स्थलमा माटोमा पनि, पहाडमा पनि, गिरिकन्दा र पहाड, रुख वृक्ष जता जहाँ पनि भगवान हुनुहुन्छ। अग्निमा पनि, पत्थरमा पनि, सर्वत्र पशु पक्षी मानव कीट पतंग सर्वत्र भगवान परिपूर्ण हुनुहुन्छ। म प्रवेश पनि भएको छु र उनीहरूभन्दा भिन्न पनि छु। हामी पानीभित्र प्रवेश गऱ्यौँ भने माटोमा रहन सक्दैनौँ। त्यसैले हामी विनाशी हौँ, नाशवान हौँ,
क्षणवान हूँ भगवान अविनाशी शाश्वत अजह नित्य परिपूर्ण। भक्तवत्सल भगवान को ये चतुश्लोकी भागवत हो अत्यंत परिपूर्ण छ। यही मन्त्रमा सम्पूर्ण भागवत टिकेको छ। एतावदेव जिज्ञास्यं तत् जिज्ञासुनात्मना अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। त्यसैले भगवान बताउँदै हुनुहुन्छ हे ब्रह्माजी के छ त यहाँ संसारमा के फैलिराखेको छ भन्दा अन्वय र व्यतिरेकको भान भइराखेको छ। के हो त अन्वय व्यतिरेक? अन्वय व्यतिरेकाभ्यां अन्वय भनेको ब्रह्म छ ब्रह्म छ। कसरी भगवान छ भन्छन् नि। भगवान छैनन् भगवान भए देखिनु पर्थे खोइ त भन्ने पनि छन् यहाँ फेरि। छ भन्ने पनि यहाँ छन् छैन भन्ने पनि यही छन्। ब्रह्म छ भन्ने एकतर्फ छन् व्यतिरेक ब्रह्म छैन अलिकति दुःख पर्यो भने अब कहाँ जाने त? न पतिले न पत्नीले सुख दिन सक्छन् त्यो दुःख परेपछि। न छोरा न छोरी न इष्टमित्र न बन्धु बान्धव न छर छिमेकी न अफिसका अफिसर न प्रधानमन्त्री न राष्ट्रपति न राजा न रङ्ग कसैले केही दिन सक्दैन। अनि भगवान चाहिँ छन् कि क्या हो? अब चाहिँ पूजा गर्नुपर्छ कि के गर्नुपर्छ भनेर कता कता दिमाग घुम्छ। त्यसपछि बुद्धि भ्रमित भइदिन्छ। अब विश्वास नलाग्ने मानिसलाई पनि जब ठक्कर खान्छ ठोसिन्छ तब होस खुल्छ। अनि उसले भन्छ हार खायो नि त पतित हो गल्यो उसको दम चलेन उसको पुरुषार्थले काम गरेन। अनि भगवानलाई स्वीकार छ रे। नास्तिकले पनि अन्तिम घडीमा ब्रह्मलाई स्वीकार छ। यहाँ जसै जति जे भनुन् जुन धर्ममा लागुन् भगवान मानुन् या नमानुन् अन्तिम घडीमा उसलाई यसको अनुभव हुन्छ। बेचारो बोल्न सक्दैन र पनि उसलाई लाग्छ कि मैले भुल गरेँ भगवान रहेछन् मैले बिर्सेँ भनेर लाग्छ। अन्तिम घडीमा दुख में सब सुमिरन करे सुख में करे ना कोई जो सुख में सुमिरन करे उसको दुख न हो जाए। दुख पर्दा मात्रै भगवान सम्झिन्छन् सुखमा सम्झिँदैनन्। मानिसले गल्ती गर्छ दुःख गर्छन् त्यो कटाउन पनि कतिपय धर्म कर्म गर्छन्। बाबु लिसो टाँसेपछि छुटाउन गाह्रो पर्छ। टाँसियो छुटाउन गाह्रो। जसरी फलाममा चुम्बक टाँसिन्छ त्यसै गरी हाम्रो कर्महरू जीवमा टाँसिएको हुन्छ त्यो नभोगी सुख छैन। नभोक्तम चेते कर्म कल्पकोटि सतैर। यो सर्वत्र सर्वस्वरूप रूपमा म नै रहेको छु ब्रह्माजी यो कुराको चिन्तन गर्नुहोस् यसलाई कदापि नभुल्नुहोस् भनेर भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवत दिनुभयो। यही ज्ञान नारदजीलाई ब्रह्माजीले दिनुभएको मभन्दा ठुलो को छ भन्ने कुरामा यसरी सृष्टिको क्रम चलेको हो। परिपूर्णतम एक रस ब्रह्म ज्योति नै हाम्रो स्वामी मालिक हुनुहुन्छ भनेर ब्रह्माजीले नारद बताउनुभयो। उनी नारद हिजो वेदव्यासजीलाई यही चतुश्लोकी भागवत दिनुभयो। त्यहाँबाट 18,000 श्लोकले युक्त श्रीमद् भागवतको रचना भयो जो 18औं नम्बरको पुराण हो। यही श्रीमद् भागवत महापुराण सुखदेव स्वामीजी महाराज परीक्षितलाई बताइराख्नु भएको छ। परीक्षित यस्तो छ भगवानको स्वरूप। उहाँ देखिनुहुन्न
र पनि व्याप्त हुनुहुन्छ। जसरी दुधमा घिउ लुकेको छ देखिँदैन, अब कसले भन्छ दुधमा घिउ छैन भनेर? त्यो हामीले त थाहा छ नि त। जसले दुध भन्ने नै जानकारी छैन उसले भन्ला घिउ छैन, भनेको अज्ञानता। हामीलाई थाहा छ दुधमै घिउ छ, नभए कहाँबाट आयो त? त्यहीँबाट जन्मिहाल्छ। यही हो ब्रह्मको शक्तिको रूप जो पदार्थमा प्रविष्ट भएका छन्, जो देखिँदैनन्। देख्नको लागि, अनुभूति गर्नको लागि, अनुभव गर्नको लागि स्मरण, कीर्तन, ध्यान, तपस्या, साधना र समर्पणको भाव आवश्यकता पर्दछ भनेर बताउनु। तर यहाँ श्रीमद् भागवतको 10 लक्षणको बारेमा बताउनु हो। भागवतलाई श्रेष्ठ मानेको एउटा यो कारण पनि हो। अन्य पुराणहरूमा 5 वटा मात्रै लक्षण छन्, भागवतमा 10 वटा लक्षण छन्। त्यसैले भागवत सर्वश्रेष्ठ मानेको छ। तर ज्ञानको हिसाबमा सबै समान छन्, सानो ठुलो कोही होइन। तर यहाँ के छ? केवल आनन्दै आनन्द मात्रै छ भागवतमा। किनकि बोक्रा ताछेर त्यसका गाँठा गुठी दाना बिया फ्याँकेर सुधारीको फल खाँदाखेरि हाम्रो दाँतमा केही लाग्दैन, अनि जिब्रोले स्वाद थाहा पाएर मिठो मानेर ग्रहण गरेको जस्तो हो यो भागवत। कस्तो रसभरी जस्तो, अगाडिबाट खानुहोस्, तितो आएन, गुलियो नै आयो। अब उतापट्टि खानु पर्यो, तितो चाहिएको थियो मलाई भनेर अर्को ठाउँमा हजुरहरूले चोक्नुहोस् त, गुलियो नै आउँछ। मिश्रीको दाना हेर्नुहोस्, जताबाट खायो भने आउँछ के? गुलियो। होइन मलाई त अमिलो चाहिएको थियो, मिश्रीमा अमिलो हुँदैन छ, के हो यो भने अब जाने भो उसको मस्तिष्क एउटा फ्युज उडेछ। फ्युज गएपछि यस्ता कुरामा मानिस अलमलन्छ। कृष्णचन्द्र भगवानको जय हो। अत्र सर्ग विसर्गस्य स्थानं पोषणमोतयः मन्वन्तरे सान कथा निरोधो मुक्तिराश्रयः। 10 वटा लक्षण भागवतमा के हो त? सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशान कथा निरोध मुक्ति आश्रय 10 वटा छन्। भागवतमा कतिवटा स्कन्द छन् भनेको थिएँ मैले हिजो? कतिवटा छन्? 12 वटा। सम्झिराखौँ, आजसम्म बताउनुपर्छ अनि भोलिदेखि हजुरले चाहिँ बताउनुपर्छ भोलिदेखि। 12 वटा स्कन्द छन्, 18,000 श्लोक छन्, 335 अध्याय छन् भागवतमा। प्रथम स्कन्द अधिकारी लीला, द्वितीय स्कन्द ज्ञान लीला। अब बाँकी कति रहन्छ? 12 वटामा 10 वटा बाँकी रहन्छ। यी 10 वटा लक्षण आइपुग्यो। अब सर्ग तृतीय स्कन्द, विसर्ग चतुर्थ स्कन्द, स्थान पंचम स्कन्द, पोषण षष्ठ स्कन्द, उति सप्तम स्कन्द, मन्वन्तर अष्टम स्कन्द, ईशानु कथा नवम स्कन्द, निरोध 10वां स्कन्द, मुक्ति 11 स्कन्द, आश्रय 12 स्कन्द। सर्ग भनेको भगवानले विभिन्न किसिमका तत्त्वहरूलाई साथमा लिएर एकबाट धेरै हुने क्रमलाई अगाडि बढाउनु, अनि त्यहाँबाट मन्वन्तरहरू सृष्टिबाट पनि पुनः सृष्टिको क्रम अगाडि बढ्दै जानु सर्ग। यसै गरी 10 वटा लक्षण भागवतमा परिपूर्ण रहेको छ। यहीबाट विभिन्न सृष्टि क्रमका विस्तार, भगवानका परम भक्तहरू राजाहरूको वंश विस्तार, उहाँका परम भक्तहरूको सत वर्णन यहाँ रहेको छ। यसरी व्याख्या गर्दै गर्दै 10वां स्कन्दमा पुग्दा निरोध भनिन्छ। निरोध भनेको एक किसिमको रोक्नु भन्ने अर्थ लाग्छ। अब कसलाई रोक्ने, कसरी रोक्ने भन्दा आफ्नो आत्म तत्त्वलाई पूर्ण ब्रह्म परमात्मामा लगेर रोक्नु भनेको स्थापन गराउनु, यसैलाई भनिन्छ 10वां स्कन्द। त्यसैले भगवानले महारास रचाउनुहुन्छ, यो हो। अनि 11 स्कन्दमा ब्रह्म ज्ञानको व्याख्या गरिएको छ। त्यसैले
मुक्ति भनेर बताइएको छ। मुक्तिका क्रम आश्रय दशम स्कन्ध कसरी कहाँ गएर ऊ मिल्यो बस्यो भन्ने कुरा त्यहाँ जनाइने हुनाले आश्रय। भक्तवत्सल भगवानको भागवत भगवानको यसरी व्याख्या गर्दै गर्दै नैमिषारण्य पावन क्षेत्रमा सौनक आदि 88,000 ऋषिलाई सुतजी महाराजले द्वितीय स्कन्द पनि समाप्त गराउनुभयो, जसमा 10 अध्याय थियो। सोही प्रसङ्ग सुखदेव स्वामी महाराज परीक्षितलाई सुनाउनुभयो र हामीले पनि श्रवण गर्यौं। अब एउटा भजन श्रवण गरेर हामी तृतीय स्कन्धमा प्रवेश गर्नेछौँ। बोले श्री कृष्ण कन्हैयालाल की। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा से बगर छनेरा मोरा देशा, पर्दा से बगर छनेरा सबैले ताली सुनाउनु। से बगर छनेरा मोरा देशा, पर्दा से बगर छनेरा।
भगवान को, भागवत भगवान को जय हो। अब तृतीय स्कन्धमा सुखदेव स्वयं बताउनुहुन्छ महाराज परीक्षितलाई, राजन अब हजुरले सबै कुरा परित्याग गर्नुभएको छ। मैले हजुरलाई परम तत्त्व पनि दर्शाएँ चखाएँ। अब हजुर यसैमा समर्पित हुनुहोस्। बाद उहाँले सोध्नुभयो भगवानका लीलाहरूको बारेमा मलाई केही श्रवण गराइदिनुहोस्। यसै प्रश्नमा सुखदेव स्वामी बताउनुहुन्छ भगवानका परम भक्त उद्धव र विदुरको संवाद। जब दुर्योधनले अपमान गरे, तिरस्कार गरे, पाण्डवहरूलाई राज्य दिनुपर्छ, विशाल राज्य छ, एउटा गाउँ भने पनि दिउँ भन्दा दुर्योधनले गाली गलोच गरे, अपमान गरे, तिरस्कार गरे। जसको नुन खाएको छ उसको सोझो गर्न नआउने भने तथा नाम बोल्दा पापीको अन्न खाएर आफूलाई नै पापी बनाउनु हुँदै उहाँले मन्त्री पदलाई नै त्यागेर तीर्थयात्रामा जानुभएको। तीर्थयात्रा गर्दै गर्दै जाँदा उद्धवजीसँग भेट हुन्छ। दुवै भगवान कृष्णका परम भक्त विदुरजी, स्वयं उहाँ धर्मराज हुनुहुन्छ विदुरजी, जसलाई हामी यमराज पनि भन्छौँ। ऋषिको श्राप मोचन गर्नको लागि उहाँ यस धरतीमा जन्म लिनुभएको हो। त्यसैले उहाँमा सत्य थियो, धर्म थियो। उहाँले नै रचना गर्नुभएको सत्य शास्त्र भनिन्छ विदुर नीति। उनी विदुरले लेख्नु भएको सत्य शास्त्र हो। ज्ञानी हुनुहुन्थ्यो, सबैलाई अर्थी बुद्धि दिनुहुन्थ्यो। तर दुर्योधनलाई के पाच्य भएर तसर्थ उहाँले राज्य छोड्नु हो। एउटा परम भक्तको यहाँ मेल हो, जो भगवान कृष्णका अनन्य भक्त हुनुहुन्छ। उद्धव यति बेला भगवान कृष्णसँग ज्ञान प्राप्त गरेर फर्कनु भएको अवस्था, विदुरजी तीर्थयात्रा हिँडिराख्नु भएको अवस्थामा एउटा ज्ञान लिएर आइराख्नु भएको, एउटा ज्ञान लिन गइराख्नु भएको, सम्यक यसरी मिलेको छ। अत्यन्त आनन्ददायक प्रसङ्ग यो। विदुरजीले प्रश्न गर्नु हो उद्धवजीलाई भगवान कृष्णहरूको विषयमा के छ, उहाँहरूको अवस्था कस्तो छ। भगवान कृष्ण आरामै हुनुहुन्छ, किन उहाँ यति समर्पित हुनुहुन्थ्यो भगवान कृष्ण। भक्ति भाव डुबेर विह्वल हुँदै, श्रद्धाको भाव आँखाबाट अश्रुको रूपमा बहाउँदै भगवान कृष्णको स्मरणमा विलीन हुनुभयो। उद्धवजीले भगवान कृष्णका बाल्य लीलाहरू बताइदिनुभयो। उहाँको जन्म प्रसङ्गदेखि उहाँले सानै उमेरमा गर्नुभएका पुतनावध, सकटासुर, तृणावर्त, विवासुर, बकासुर, वत्सासुर, धनिकासुर आदि सबैको अन्त्य गराउनु भएको विषयलाई दर्शाउनु हो। गोपिनीहरूलाई आनन्द खुसी प्रदान गर्नुभएको प्रसङ्ग, उहाँका वंशी वादनका प्रसङ्गहरू, कसरी जङ्गलमा गएर बाल लीला गर्नु हो, सबै कुरा बताइदिनु हो। विभिन्न दुष्ट राजाहरूको संहार गरेको प्रसङ्ग, रुक्मिणी, सत्यभाव, मित्रमित्र, नागनिधि, कालिन्दी आदि गरेका अष्टमहिषीहरूको साथमा विवाह गरेको प्रसङ्ग, भौमासुर, जरासन्ध आदि दुष्टहरूलाई संहार गरेका प्रसङ्गहरू, कंस आदि गरेका
दुष्टहरूलाई अन्त्य गरेर भगवानले सबैलाई आनन्द दिनुभयो, पृथ्वीको भार हलङ्ग गराइदिनु भयो। यस्ता भगवान कृष्ण दाजु बलरामको साथमा यस धरामा अवतीर्ण भएर सम्पूर्ण प्राणीहरूलाई सनातन गराइबक्ष्य। उहाँका अपरम्पार लीलाहरू छन्। हे विदुरजी, अझ त उहाँका परम भक्त हुनुहुन्छ। हर बार हर क्षण उहाँको हजुरले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। पूर्ण ब्रह्म परमात्मा जगत गुरु भगवान कृष्णका, जसलाई योगेश्वर भनिन्छ, योगीहरूको पनि ईश्वर योगेश्वर। यसरी कृष्ण विषय चर्चा गरेर उद्धवजीले विदुरलाई दिनुभयो। सुखदेव स्वामीले संक्षेपमा भगवान कृष्णको लीलाहरूलाई वर्णन गरेर परीक्षित महाराजमा बताउनु हो, प्रदान गर्नुभयो। भगवानका यस्ता यस्ता लीलाहरू छन् महाराज। र अन्तिम भगवान कृष्णले आफ्ना कर्मलाई समाप्त गरेर स्वधाम जानुभयो। यस्ता थिए भगवान कृष्णका लीलाहरू भनेर त बताउनु हो। उता विदुरजीलाई उद्धवजीले भन्नुभयो, विदुरजी, आजलाई अन्य ज्ञान प्राप्त गर्ने चाहना छ भने भगवान कृष्णका विषय विस्तारमा सुन्ने इच्छा छ भने मैत्रेय मुनिका आश्रममा जानुहोस् भनेर यता पठाइदिनु भयो। मैत्रेय मुनिको आश्रममा जानुभयो विदुरजी। विभिन्न ब्रह्म विषयक चर्चाहरू गर्नुभएको छ। महाभारतदेखिका लीलाहरू वर्णन गर्न लाग्नु हो मैत्रेय मुनिले। र यता भगवान कृष्णको चरित्र संक्षेपमा वर्णन गरेर सुनाइदिनु भयो सुखदेव स्वामीले। महाराज परीक्षितलाई चित्त बुझ्यो। जसरी एउटा बालकलाई गुलियो पदार्थ मिठो लाग्छ, मिठाईहरू अत्यन्त सुन्दर ढङ्गबाट पकाइएको वस्तुहरू मिठो लाग्छ, यदि उसले चाहे भने हामीले नदी सुख पाउँदैन। उसले रोएर हुन्छ कि कराएर हुन्छ कि कसरी ढिबी गरेर हुन्छ लिएर छाड्दछ, उसलाई नखिलाई सुख हुँदैन। परीक्षित महाराजलाई त एउटा चकलेट खिलाएर बच्चालाई लोभमा फसाएको जस्तो भयो। संक्षेपमा भगवान कृष्णको लीला बताउँदाखेरि हात जोड्नु हो, पाउ समाएर विन्ती गर्नु हो सुखदेव स्वामी, हे भगवान, हे गुरुदेव, आज हजुरले भगवान कृष्णका चरित्रलाई यति छोटो तरिकाले बताउँदा मेरो चित्त मानिराखेको छैन, मेरो मन मानिराखेको छैन। भगवान कृष्णका चरित्रलाई हजुरले विस्तारमा बताइदिनुहोस्, मेरो विन्ती छ भनेर नमन गर्नुभयो, आग्रह गर्नुभयो भगवान कृष्णको लीलालाई विस्तारमा श्रवण गर्ने। एक किसिमबाट तृतीय स्कन्धमा नै भागवतलाई समाप्त गरिदिनु भएको छ कृष्ण लीलालाई सुखदेव स्वामी। र उहाँले विन्ती गरेपछि विस्तारमा बताउनको लागि सुखदेव स्वामी अगाडि बढ्नुभयो। मैत्रेय मुनिको शरणमा परेर विदुरजीले सृष्टिका विषयहरूमा प्रश्न गर्नु, कसरी यो ब्रह्माण्डको उत्पत्ति भएर सृष्टि विस्तार भयो मलाई बताइदिनुहोस् भनेर सोही प्रसङ्ग महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। राजन, धैर्यपूर्वक यदि हजुर श्रवण गर्नुहुन्छ भने म हजुरलाई कृष्ण लीला भागवत तत्त्वपान गराउनेछु, सावधान भएर श्रवण गर्नुहोस्। सोही प्रसङ्ग नैमिषारण्य पुण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिलाई शुद्धजी महाराजले सुनाउनु भएको प्रसङ्ग हामीले यहाँ श्रवण गऱ्यौँ। अब हाम्रो मध्याहको समय भएको छ, 1 घण्टा हामी विश्राम गर्नेछौँ, आरती पुष्पाञ्जली गर्नेछौँ। तयार छ कि छैन? यस्ता आनन्ददायक लीलाहरू व्याख्या गर्नको लागि, श्रवण गराउनको लागि प्रारम्भ गर्नुभएको छ सुखदेव स्वामीले। अत्यन्त आनन्दका प्रसङ्गहरू, अझै मिठा मिठा प्रसङ्गहरू हामीले सुन्न पाउनेछौँ। तसर्थ भगवानले हामीमा अनुकम्पा गर्नुभएको छ, कृपा वर्षाउनु भएको छ। 7 दिनसम्म बसेर ब्रह्म चिन्तन गर्ने, भक्ति चिन्तन गर्ने अवसर जुटेको छ। त्यसैले सकेसम्म हामीले यो सौभाग्यलाई
नछुटाउँ नभुलौँ, यसलाई खेर जान नदेऊ, जसले आत्मबोध गराउँछ। मानव चिनाउँदछ, ब्रह्म तत्व चिनाउँदछ, शक्तिको पहिचान गराउँदछ, हाम्रो स्वरूपको अनुभूति गराउँदछ। यस्तो परिपूर्णतम भागवत शास्त्र दर्शन गर्ने, श्रवण गर्ने परम सौभाग्य प्राप्त भएको छ। त्यसैले हामी धेरै धेरै भाग्यवानी छौँ।